हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ र आजको यो पवित्र बाइबल स्टडीमा यहाँ सबैलाई स्वागत छ। र आज हामी प्रकाशको पुस्तक 5 अध्यायको हामी दोस्रो भागमा हामी प्रवेश गर्नेछौँ र आज हामी विशेष 5 अध्यायको 5 देखि 7 सम्म पढ्ने हामी विशेष हामी प्रयास गर्नेछौँ। र आज हिजो है त्यहाँनिर यूहन्ना खोबै रोएको थियो, किनभने स्वर्गमा, पृथ्वीमा र पृथ्वी मुनि कुनै पनि यस्तो व्यक्ति, सक्षम व्यक्ति, योग्य व्यक्ति उसले पाएको थिएन। त्यो 7वटा मोहर लगाएको पुस्तक अथवा चरमपत्र खोल्नका निम्ति, त्यसलाई फुकाउनका निम्ति कोही पनि योग्य व्यक्ति नभेटाएको कारणले गर्दाखेरि चाहिँ यूहन्ना खुबै रोएको थियो। र आज हामी चाहिँ एकजना यस्तो व्यक्ति जो एकदमै सक्षम हुनुहुन्छ, जसले सारा शक्तिहरूलाई जितेर चाहिँ उहाँ विजय हुनुभएको छ, उहाँको बारेमा आज हामी अध्ययन गर्नेछौँ। र हामी पढौँ त 5 पद। तब धर्मगुरुहरूमध्ये एकजनाले मलाई भने, नरो, हेर यहुदाका कुलका सिंह, दाउदको मूल, यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ। ल यहाँले चाहिँ समस्याको समाधान भएको कुराहरू हामी भेटाउँछौँ। यसकारण यूहन्नालाई चाहिँ नरुनको निम्ति यहाँनिर आज्ञा गरेको छ, किनभने यूहन्ना र हाम्रो आँखा त्यो व्यक्तिमाथि हामीले लगाएका छौँ जसले हाम्रो सबै दुःखको आँसुलाई आनन्दमा र हाम्रो रुवाईलाई चाहिँ हाँसोमा परिवर्तन गर्न सक्नुहुन्छ। र हामीले त्यो व्यक्तिलाई चाहिँ हामीले भरोसा गरेका छौँ, जुन व्यक्तिले हाम्रो हरेक आँखाको आँसुलाई पुसिदिनुहुन्छ, हाम्रो हरेक दुःखलाई उहाँले चाहिँ हाँसोमा परिवर्तन गर्नुहुन्छ। र यहाँनिर यूहन्नालाई भनिरहेको छ नरो भनेर चाहिँ उसलाई चाहिँ एउटा आज्ञा गरेको छ। यसकारण यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्ट सिंह पनि हुनुहुन्छ र प्रभु यीशु ख्रीष्ट थुमा पनि हुनुहुन्छ। हामी यो दुईटा कुराहरूलाई चाहिँ हामी यहाँनिर अध्ययन गर्नेछौँ। यहाँनिर प्रभु यीशु ख्रीष्टलाई सिंह भनेर तुलना गरेको छ, किनभने जब उहाँ दोस्रोचोटि आउनुहुनेछ यस पृथ्वीमा, तब उहाँ चाहिँ त्यो सिंहको त्यो चरित्र लिएर चाहिँ उहाँ आउनुहुनेछ। हेर्नुहोस् है त। तर जब उहाँ पहिलोचोटि आउनुभयो, जब उहाँ पहिलो आगमन भयो, र पहिलो आगमनमा चाहिँ उहाँ चाहिँ एउटा थुमा, पवित्र परमेश्वरको थुमा भएर चाहिँ उहाँ आउनुभयो, अथवा थुमाको एउटा चरित्र लिएर आउनुभयो। सिंहले चाहिँ हामीलाई चाहिँ उहाँको गौरव, उहाँको शाही घरानाको कुरालाई दर्शाउँछ भनेदेखि चाहिँ थुमाले चाहिँ हामीलाई चाहिँ नम्रताको बारेमा, दीनताको बारेमा हामीलाई सिकाउँछ। सिंहले चाहिँ सर्वोच्च परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई जनाउँछ भनेदेखि चाहिँ थुमाले चाहिँ है उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाउँछ। सिंहले चाहिँ उहाँ चाहिँ न्यायाधीश हुनुहुन्छ, अथवा उहाँ चाहिँ हाम्रो न्याय गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा जनाउँछ भनेदेखि चाहिँ यहाँनिर चाहिँ थुमाले पनि हाम्रो न्याय गर्नुहुन्छ भन्ने कुरा चाहिँ सिकाएको छ। यसकारण द लायन स्पिक्स अफ द गभर्मेन्ट अफ गड, सिंहले चाहिँ पवित्र परमेश्वरको सरकारलाई, पवित्र परमेश्वरको राज्यलाई जनाउँछ भनेदेखि यहाँनिर चाहिँ थुमाले चाहिँ यहाँ चाहिँ पवित्र परमेश्वरको अनुग्रहले जनाउँछ। यसकारण चाहिँ प्रभु यीशु ख्रीष्ट पहिलो आगमनमा उहाँ चाहिँ थुमा भएर चाहिँ आउनुभयो र उहाँले चाहिँ हाम्रो पापलाई उठाएर जानुभयो। हेर्नुहोस् है, र उहाँ चाहिँ एकदम विनम्र हुनुहुन्थ्यो, र उहाँ चाहिँ एकदमै दिन हुनुहुन्थ्यो, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, र उहाँले हाम्रो न्याय गर्नुहुन्छ, र उहाँले हामीलाई अनुग्रहको बारेमा सिकाउनु भयो। र अझै पनि मानिसलाई प्रशस्त अनुग्रह छ। कुनै पनि मानिस आफ्नो पापबाट पवित्र परमेश्वरपट्टि फर्किन चाहन्छन् भनेदेखि चाहिँ ती मानिसको निम्ति अनुग्रह प्रशस्त छ। तर जब उहाँ फेरि आउनुहुनेछ, उहाँ चाहिँ सिंह भएर आउनुहुनेछ, उहाँ चाहिँ एकदमै ठुलो एउटा राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै शक्तिहरूभन्दा माथिको परमेश्वर भएर चाहिँ उहाँ आउनुहुनेछ, र उहाँले न्याय गर्नुहुनेछ, र उहाँले यस्तो किसिमको राज्य स्थापना गर्नुहुन्छ, त्यो चाहिँ पवित्र परमेश्वरको राज्य उहाँले स्थापना गर्नुहुनेछ। यसको अब उहाँको व्यक्तित्वको बारेमा हामी अध्ययन गर्नेछौँ। उहाँ चाहिँ यहुदा कुलका एक सिंह हुनुहुन्छ। हि इज द लायन, हेर्नुहोस् त, अफ द ट्राइब अफ जुडा। उहाँ चाहिँ यहुदा कुलका सिंह हुनुहुन्छ। र सिंह चाहिँ को हो त भन्दाखेरि चाहिँ यो चाहिँ जङ्गली जनावरहरूको राजा हो भन्ने कुराहरू चाहिँ हिजो पनि हामीले अध्ययन गरेका थियौँ। र यहुदा चाहिँ को हो भन्दाखेरि चाहिँ यहुदा चाहिँ शाही कुलको एक विशेष एउटा परमेश्वरले चुन्नुभएको एउटा कुल हो, जुन कुलबाट चाहिँ प्रभु यीशु ख्रीष्ट यस संसारमा राजाहरूका राजा भएर है मानव जातिलाई छुटकारा दिनको निम्ति मुक्तिदाता भएर चाहिँ आउनुभएको छ। हामी उत्पत्तिको पुस्तक 49 अध्यायको 9 र 10 पद पढौँ। त्यहाँनिर चाहिँ यो यहुदा कुलको बारेमा उल्लेख गरिएको छ। यहुदा सिंहको डमरू हो, यहुदा सिंहको डमरू हो, ए मेरो छोरा, शिकारबाट त आएको छस्, त्यो निहुरिरहन्छ र सिंह झै लेटिरहन्छ, सिंहनी झै कसले त्यसलाई उठाउने आँट गर्छ। यहुदाको हातबाट राजदण्ड हट्ने छैन, यहुदाको हातबाट राजदण्ड हट्ने छैन, राज्य चलाउने
खुट्टाको बीचबाट हट्ने छैनन् अनि जबसम्म त्यसका मालिक आउँदैनन् र जातिहरू उहाँको आज्ञाकारी बन्नेछन्। जबसम्म त्यसका मालिक आउँदैनन्। यसकारण यहाँ चाहिँ ख्रिस्टको बारेमा लेखिएको छ जो दाउदको वंशबाट आउनुहुन्छ भन्ने कुराहरू बताएको छ। अथवा where it is predicted that the future ruler of Israel and of the earth would come out of the tribe of Judah. भविष्यमा इजरायलको शासक चाहिँ यहुदा कुलबाट आउनेछ भन्ने कुराहरू बताएको छ। यसकारण यहुदा कुललाई चाहिँ विशेष एउटा शाही कुल भनेर पनि चिनिन्छ, रोयल ट्राइब भनेर पनि चिनिन्छ। र यो चाहिँ विशेष प्रभु यीशु ख्रिस्टको बारेमा यहाँनिर चाहिँ उल्लेख गरिएको छ। Who was the line of Judah, a legal descendant of the adoption through Joseph. र यहाँनिर चाहिँ मरियमको विवाह युसुफसँग भएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ हामी के भेटाउँछौँ भन्दाखेरि चाहिँ यीशु ख्रिस्ट चाहिँ दाउदको घरानामा उहाँ जन्मनु भयो र उहाँ चाहिँ युसुफपट्टि भएर चाहिँ उहाँ चाहिँ लिगली कानुनी रूपले वैधानिक रूपले चाहिँ उहाँ चाहिँ युसुफको घरानामा चाहिँ उहाँ जन्मिनु भयो। अर्थात् शारीरिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ लुकाको सुसमाचारमा स्पष्ट रूपले लेखिएको छ 3 अध्यायको 23 पददेखि हामी पढ्दै गयो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रिस्ट चाहिँ शारीरिक रूपमा दाउदको घरानाबाट चाहिँ मरियमको कोखबाट जन्मिनु भयो। तर वैधानिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ र उहाँ चाहिँ दाउदको घरानाबाट चाहिँ युसुफको घरानामा जन्मिनु भयो भन्ने कुरो चाहिँ मत्तीको सुसमाचार 1 अध्यायले हामीलाई सिकाएको छ। र हामी यहाँनिर भेट्छौँ उहाँ चाहिँ दाउदको जरा हुनुहुन्छ। अर्थात् यशाया 11 अध्यायको 1 पदमा लेखिएको छ इस्साईको ठुटाबाट एउटा टुसा निस्किनेछ, त्यसका जराहरूबाट निस्केको हाँगाले फल फलाउनेछ। यहाँ पृथ्वीको शासक मसीहा है दाउदको पिताबाट अगमबानी गरिएको छ अथवा दाउदको पिता इस्साईबाट अगमबानी गरिएको छ, जो चाहिँ काटिएको रुखको ठुटाबाट आउनुहुनेछ भन्ने कुराहरू चाहिँ स्पष्ट रूपले चाहिँ यशाया 11 अध्यायको 1 पदमा लेखिएको छ। र हामी यहाँ के भेटाउँछौँ भन्दाखेरि चाहिँ दाउदको जुन लाइन छ, राजकीय जुन कुलको त्यो लाइन छ, त्यो चाहिँ के भएको छ त काटिएको छ। हेर्नुहोस् त हामी यिर्मयाको पुस्तक 22 अध्यायमा हामी त्यो पढ्न पाउँछौँ। र नो मैन वुड सिट अन द थ्रोन अफ डेभिड, दाउदको लाइन चाहिँ त्यो काटिएको कारणले गर्दाखेरि चाहिँ अब उपरान्त दाउद बस्ने सिंहासनमा चाहिँ अब कोही पनि कुनै पनि मानिस त्यहाँनिर बस्न पाउने छैन भन्ने कुरा चाहिँ यिर्मया 22 अध्यायको 24 देखि लिएर 30 पदसम्म उल्लेख गरेको छ। हामी त्यो पढौँदा जस्तो म जीवित छु परमप्रभु भन्नुहुन्छ, त यहुदाका राजा यहोयाकिनको छोरो यहोयाकिन मेरो दाहिने हातको छाप औँठी भए तापनि म तँलाई निकालेर फ्याँकिदिने थिएँ। अनि तेरो प्राण लिन खोज्नेहरूका हातमा म तँलाई सुम्पिदिनेछु, जसदेखि त डराउँदछस्। बेबिलोनको राजा नबुकदनेस्सरको हातमा र बेबिलोनीहरू कहाँ म तँलाई सुम्पिदिनेछु। म तँलाई र तँलाई जन्म दिने तेरी आमालाई तिमीहरूको जन्म नभएको देशमा फ्याँकिदिनेछु र तिमीहरू दुवै त्यहीँ मर्नेछौ। तैँले इच्छा गरेको देशमा त कहिले फर्कने छैनस्। ल भइहाल्यो है त, हामी तपाईँले त्यहाँनिर पुरा पढ्न सक्नुहुनेछ। यहाँनिर एकदमै स्पष्ट रूपले लेखिएको छ। हेर्नुहोस् है त, यीशु ख्रिस्ट चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ दाउदको वंशबाट आउनुभएको दाउदको जरा हो भन्ने कुरो उल्लेख गरेको छ। यशाया 11 अध्यायको 1 पदमा चाहिँ यो पृथ्वीमा अब भविष्यमा आउने शासक चाहिँ को हुनुहुन्छ त मसाया हुनुहुन्छ, जो चाहिँ दाउदको पिता इस्साईकोबाट चाहिँ अगमबानी गरिएको छ र जो चाहिँ काटिएको रुखको ठुटाबाट आउनुहुनेछ भन्ने कुराहरू। र यसकारण दाउद जो यहुदा घरानाको हुनुहुन्थ्यो, उहाँ चाहिँ यहुदाका राजा हुनुहुन्थ्यो र उहाँ पछि जति पनि राजाहरू आयो अब त्यो चाहिँ के भएको छ त्यहाँनिर चाहिँ अहिले हामीले यिर्मया 22 अध्यायमा पढ्दाखेरि चाहिँ त्यो राज्यमा विराजमान हुनुहुने अथवा त्यो सिंहासनमा शासन गर्ने व्यक्ति चाहिँ दाउदको घरानाबाट त्यो चाहिँ सदाको निम्ति त्यो काटिएको छ भन्ने कुरा चाहिँ बताएको छ। यसकारण चाहिँ अब उपरान्त चाहिँ दाउदको वंशबाट आउने कुनै पनि मानिस चाहिँ अब त्यो सिंहासनमा बस्न पाउने छैन। तर हेर्नुहोस् है त, त्यो काटिएको रुखको ठुटाबाट चाहिँ एउटा यस्तो शासक आउनुहुनेछ जो शासक चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर उल्लेख छ। र त्यो यीशु ख्रिस्ट पनि को हुनुहुन्छ, दाउदकै घरानाबाट आउनु भएको। यसकारण चाहिँ दाउदको घराना काटिएको त्यो शासन
काटिएको छ। यसका त्यो काटिएको रुखको ठुटाबाट चाहिँ प्रभु यीशु ख्रीष्ट आउनुभएको छ भन्ने कुरो चाहिँ हामी यहाँबाट थाहा पाउँछौँ। उहाँको काम हेर्नुहोस् है त, हामी पढौँ त त्यो फेरि 6 पद। तब मैले एउटा थुमा उभिराख्नु भएको देखेँ, जो मानिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूका माझमा हुनुहुन्थ्यो। ल हेर्नुहोस् न 5 पदमै यहाँनिर एकदमै यसरी लेखिएको छ, सो 7वटा मोहरहरू खोल्न विजयी हुनुभएको छ। यसका चाहिँ विजयी हुनुभएको छ। हेर्नुहोस् न, ही हेज ओभरकम सो एज टु ओपन द बुक एन्ड इट्स 7 सिल्स। स्पष्ट रूपले उहाँ चाहिँ त्यो 7वटा मोहर भएका पुस्तक खोल्नको निम्ति उहाँ विजयी हुनुभएको छ भन्ने कुरो चाहिँ यहाँनिर लेखिएको छ। उहाँ चाहिँ यो 7 मोहर लगाइएका पुस्तक खोल्नको निम्ति चाहिँ विजय हुनुभएको छ भन्ने कुरा। अनि यहाँ विजय भन्ने जुन शब्द छ, ओभरकम भन्ने शब्द, यहाँनिर चाहिँ ग्रिक शब्द चाहिँ यहाँ निकाउ भन्ने शब्द प्रयोग गरेको छ, जसको अर्थ चाहिँ टु विन अ भिक्ट्री अथवा विजय प्राप्त गर्नु हो भन्नु खोजेको, अथवा कम अफ भिक्टोरिज, विभिन्न सङ्घर्षहरूबाट चाहिँ विजय भएर आउनु भएको भन्ने कुरोलाई यसले हामीले बताउँछ। अथवा अर्को कुरो चाहिँ टु भिक्टोरियस ओभर वान्स एनिमिज, आफ्नो शत्रुहरूमाथि विजय पाउनु भन्ने कुरालाई पनि यसले जनाउँछ। यसले यो पनि जनाउँछ कि धेरै घटनाहरूमाथि चाहिँ विजय हुनुभएको छ। जस्तै उदाहरणको लागि प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा हुँदाखेरि उहाँलाई विभिन्न किसिमको परीक्षाहरू आएको थियो र उहाँ हरेक परीक्षाहरूमाथि विजय हुनुभएको छ। उहाँको सेवाकाईको क्षेत्रमा उहाँलाई विभिन्न किसिमको उहाँलाई चाहिँ अप्ठ्यारो परिस्थितिहरू आएको थियो, विभिन्न किसिमको सङ्घर्षहरू उहाँले गर्नुपरेको थियो, त्यसमाथि पनि उहाँ विजय हुनुभएको छ। र सबभन्दा ठुलो विजय चाहिँ उहाँले चाहिँ क्रुसमा विजय हासिल गर्नुभएको छ। उहाँ क्रुसमा बलिदान हुँदा अब सिद्धियो भन्ने जब उहाँले भन्नुभयो, इट इज फिनिस्ड भनेर उहाँले भन्नुभयो, र उहाँले जति पनि उहाँले यो संसारमा हरेक शक्तिहरूलाई जित्नु पर्ने थियो, उहाँले त्यो सम्पूर्ण शक्तिहरूलाई चाहिँ जितेर चाहिँ अब उहाँले भन्नुभयो अब सिद्धियो भन्ने कुराहरू। यसकारण यहाँनिर चाहिँ त्यो कुरो बताएको छ, ही हेज ओभरकम सो एज टु ओपन द बुक एन्ड इट्स 7 सिल्स। उहाँ यो 7 मोहर लगाइएको पुस्तक खोल्नको निम्ति उहाँ विजय हुनुभएको खास अर्थ चाहिँ उहाँ चाहिँ सबै शक्तिहरूमाथि, यो सबै घटनाहरूमाथि उहाँ चाहिँ विजय हुनुभएको छ भन्ने सत्यता हामीले बुझ्नुपर्छ। अर्को कुरो चाहिँ सो एज टु ओपन, हेर्नुहोस् न, खोल्नको निम्ति भन्ने कुरो बताएको छ। हेर्नुहोस् न, यहाँनिर चाहिँ यो पुस्तक खोल्न परमेश्वरको योजनामा प्रभु यीशु ख्रीष्टले आफ्नो जीवन र सेवाद्वारा चाहिँ भनेको जस्तो परिणाम उहाँले पाउनु भएको छ। भन्नुको अर्थ चाहिँ यो पुस्तक खोल्नका निम्ति चाहिँ परमेश्वरले जुन योजनाहरू जिउँदो प्रभु यीशु ख्रीष्टमाथि राख्नु भएको थियो, प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो जीवनको उठाइ बसाइबाट र उहाँको सेवाकाईबाट चाहिँ उहाँले चाहिँ जस्तो परमेश्वरले चाहनु भएको थियो त्यस्तै किसिमको परिणाम चाहिँ यहाँनिर प्राप्त गरेको कुराहरू हामी भेटाउँछौँ। ख्रीष्टले गर्नुभएको उद्धारको काम नै त्यो मोहर खोल्न र यस पृथ्वीमा न्याय गर्नको निम्ति त्यो चाहिँ उहाँको सामर्थ्य र अधिकार हो। द रिजल्ट अफ क्राइस्ट रेडेम्पटिभ victory is the capacity and the authority to break the seals and to pour out the judgments भन्ने कुरा बताएको छ। यसकारण चाहिँ जुन प्रभु यीशु ख्रीष्टको जुन सामर्थ्य छ, जुन शक्ति छ र उहाँको जुन अधिकार छ, त्यो अधिकार चाहिँ उहाँले हाम्रो निम्ति जुन उद्धारको काम उहाँले क्रुसमा सिद्ध्याउनु भएको छ, उहाँले त्यसमाथि उद्धारको काम उहाँले सिद्ध्याइसके पश्चात नै उहाँले यो अधिकार पाउनु भएको छ। उहाँले यो पृथ्वीमा न्यायहरू खनाउनको निम्ति त्यो सामर्थ्य उहाँले पाउनु भएको छ भन्ने सत्यता हामी यहाँबाट बुझ्न सक्छौँ। अर्को कुरो चाहिँ टु ओपन दि बुक, हेर्नुहोस् है त, पुस्तक खोल्न भन्नाले चाहिँ यो पुस्तकमा भएको अथवा प्रकाशको पुस्तकमा भएको अगमबानीहरूलाई प्रकट गर्न ख्रीष्टको अधिकार र हकलाई जनाउँछ। पहिला चाहिँ यो कुरो चाहिँ यूहन्नालाई बताएको छ, त्यसपछि चाहिँ अरू मण्डलीहरूलाई। यसकारण चाहिँ पहिले नै हामीले एक अध्याय पढिसकेको छौँ, तिमीले जे जति देख्छौ ती कुरोहरू चाहिँ लेखा गर्नुपर्छ। यसकारण सबभन्दा पहिलो प्रकाश चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ यूहन्नालाई दिनुभएको छ र यो प्रकाश चाहिँ 7वटा मण्डलीहरूलाई पठाउनको निम्ति उहाँले आज्ञा गर्नुभएको छ। यसकारण यहाँनिर पनि हेर्नुहोस् है त, यो पुस्तक खोल्नु भनेको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ प्रकाशको पुस्तकमा भएका जति पनि अगमबानीको कुराहरू छ त्यसलाई चाहिँ प्रकट गर्नु हो।
र त्यो प्रकट गर्नु भने चाहिँ के हो त, त्यो चाहिँ ख्रिस्टको अधिकार र हकको कुराहरू हो। किनभने उहाँले चाहिँ क्रुसमा उहाँले चाहिँ सबै शक्तिमाथि चाहिँ र मृत्युबाट पनि उहाँ पुनरुत्थान भइसके पश्चात चाहिँ उहाँले सबै शक्तिमाथि चाहिँ उहाँ विजय पाएर आइसक्नु भएको छ। यसकारण सबै शक्तिहरू चाहिँ उहाँको खुट्टामुनि भएको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अब योग्यको हुनुहुन्छ है भन्ने कुरा यसले बताएको छ। यसकारण चाहिँ यो प्रकाश चाहिँ सबभन्दा पहिला चाहिँ यहुनालाई, त्यसपछि चाहिँ मण्डलीलाई यो कुरो चाहिँ बताएको छ। 6 पद हामी पढौँ त। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ, जो मारिएको जस्तो देखा पर्नुहुन्थ्यो। उहाँ सिंहासन र 4 जीवित प्राणीहरूका बीचमा र धर्मगुरुहरूको माझमा हुनुहुन्थ्यो। र यहाँनिर भइहाल्यो, यहाँनिर हामीले देखिसकेका छौँ। तब मैले एउटा थुमा उभिरहनु भएको देखेँ। हेर्नुहोस्, ए lamb standing as if slain, having 7 horns and 7 eyes। हेर्नुहोस्, जस्ट है जो मारिएको जस्तो देखा पर्नु भएको थियो र उहाँ सिंहासन र 4 जीवितहरूको प्राणीहरूको बिचमा थियो र उहाँको चाहिँ 7वटा सिंहहरू र 7वटा आँखाहरू छ भन्ने कुरोहरू चाहिँ 6 पदमा लेखिएको छ। यो प्रत्येक साङ्केतिक भाषाले चाहिँ ख्रिस्टको व्यक्तित्व र कामलाई वर्णन गर्दछ है। सबभन्दा पहिलो चाहिँ उहाँ थुमा हुनुहुन्छ, उहाँ उभिनु भएको परमेश्वरको थुमा, उहाँ चाहिँ परमेश्वरको बलिदानको थुमाको चरित्रलाई चाहिँ चित्रण गर्दछ। भनेको मतलब चाहिँ उहाँ चाहिँ थुमा हुनुहुन्छ, उहाँ चाहिँ यस संसारमा मानव जातिको पाप उठाइ लैजानको निम्ति उहाँ चाहिँ परमेश्वरको थुमा भएर आउनु भएको थियो भन्ने कुरोलाई चाहिँ, त्यो चरित्रलाई चाहिँ उहाँ चाहिँ बलिदान हुनुभएको थुमा हुनुहुन्छ। मानव जातिको पापको मुक्तिको निम्ति चाहिँ उहाँ चाहिँ एउटा थुमा भएर चाहिँ आउनुभयो भन्ने त्यो चरित्रलाई चाहिँ यहाँनिर चाहिँ चित्रण गरिएको कुराहरू बताएको छ। र अर्को कुरो चाहिँ यहाँ चाहिँ आर्नियोन भन्ने जुन ग्रिक शब्द प्रयोग गरेछ, यसले के देखाउँछ भन्दाखेरि चाहिँ, यसले के जनाउँछ भन्दाखेरि चाहिँ बलिदान गर्ने थुमा छानेर ल्याउने मात्र होइन, तर त्यस थुमालाई घरिघरि घरमा ल्याएर चाहिँ वास्ता र माया गरिन्थ्यो। इजरायली मानिसहरूले कुनै पनि थुमालाई पवित्र परमेश्वरको अगाडि आफ्नो पापको प्रायश्चितको निम्ति बलिदान गर्न लिएर जान भन्दा पहिला चाहिँ तिनीहरूले चाहिँ बगलबाट मात्रै छानेर मात्रै डाइरेक्ट तिनीहरूले चाहिँ मन्दिरमा लिएर जाँदैन थियो। तर तिनीहरूले चाहिँ बगलबाट छानेर चाहिँ त्यो थुमालाई चाहिँ घरिघरि घरमा ल्याउने, त्यसलाई माया गर्ने, त्यसलाई वास्ता गर्ने, त्यसलाई फिक्री गर्ने, त्यसलाई राम्रोसँगले खुवाउने गर्थ्यो। किनभने इजरायलीहरूलाई थाहा थियो कि तिनीहरूको पापको प्रायश्चित चाहिँ यो थुमाबाट हुन्छ भन्ने कुराहरू। हेर्नुहोस् है त। र जसरी मिस्र देशमा तिनीहरू हुँदाखेरि चाहिँ त्यो बन्धनबाट छुटकारा पाएर आउनको निम्ति जसरी थुमाको रगतबाट तिनीहरू छुटकारा पाएको थियो, त्यसरी नै हरेक थुमाले चाहिँ तिनीहरूको पापको प्रत्येक वर्ष तिनीहरूको पापको चाहिँ प्रायश्चित हुन्छ भन्ने त्यो सत्य तिनीहरूलाई थाहा भएको कारणले चाहिँ यो थुमा चाहिँ बगलबाट छानेर ल्याइसकेपछि चाहिँ तिनीहरू चाहिँ घरमा त्यसलाई माया गर्ने, वास्ता गर्ने, त्यसलाई राम्रो खुवाउने चलनहरू थियो। त्यस्तै प्रकारले हेर्नुहोस् है, यसले हामीलाई यही सिकाउँछ कि परमेश्वरले आफ्नो पुत्रलाई कति धेरै प्रेम गर्नुहुन्थ्यो भन्ने कुराहरू, र हाम्रो निम्ति उहाँले दिनु हुँदाखेरि चाहिँ उहाँले कति ठुलो मूल्य चुकाउनु भयो भन्ने कुराहरू। हेर्नुहोस् है त। किनभने परमेश्वर न्यायी हुनुहुन्छ र परमेश्वरले मानिसलाई भन्नुभएको थियो तिमीले त्यो फल नखानु, जुन दिन तिमीले त्यो फल खानेछौ तिमीले त्यो दिन मर्नेछौ, र पापको ज्याला मृत्यु हो। हेर्नुहोस् त। र कुनै पनि मूल्यमा मानिस मर्नुपर्ने थियो, तर परमेश्वरले आफ्नो प्रशस्त कृपामा, प्रशस्त प्रेममा उहाँले के गर्नुभयो त, आफ्नो त्यो क्रोधलाई शान्त गर्नको निम्ति उहाँले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई पठाउनु भयो। यसकारण उहाँहरू चाहिँ अनन्तदेखि अनन्तसम्म उहाँहरूको चाहिँ एउटा यस्तो पवित्र सम्बन्ध थियो, उहाँहरू कहिले पनि छुटिन सक्नु भएको थिएन। र तपाईँ र मेरो पापको निम्ति, तपाईँ र मलाई हाम्रो पापबाट क्षमा दिनको निम्ति, हामीलाई नयाँ जीवन दिनको निम्ति, पवित्र परमेश्वरसँग फेरि त्यो सम्बन्ध राख्नको निम्ति उहाँले आफ्नो पुत्रलाई दिनु हुँदाखेरि चाहिँ उहाँलाई कति धेरै गाह्रो भएको थियो, कति अप्ठ्यारो भएको थियो, अथवा उहाँ चाहिँ कति धेरै मूल्य चुकाउनु भएको थियो भन्ने कुरो चाहिँ हामी यस खण्डबाट हामी बुझ्न सक्छौँ। र अर्को कुरो चाहिँ द टर्म लायन इज युज अफ क्राइस्ट ओन्ली वान्स इन रेभेलेसन। हेर्नुहोस् न, प्रकाशको पुस्तकले ख्रिस्टलाई उहाँको गौरव, उहाँको अधिकार र चरित्रलाई प्रकट गरेको भए तापनि सिंह भन्ने शब्द चाहिँ
एकपटक मात्र प्रयोग गरेको छ है। हामीले यो कुरा एकदम विचार गर्नुपर्छ है। प्रभु यीशु ख्रीष्ट एकदमै सर्वोच्च परमेश्वर, शक्तिशाली परमेश्वर है, उहाँको अधिकार छ भन्ने कुरो चाहिँ घरिघरि प्रकाशको पुस्तकमा लेखेको भए तापनि सिंह भन्ने शब्द चाहिँ प्रभु यीशु ख्रीष्टको निम्ति चाहिँ एकपटक मात्रै प्रयोग गरेको छ प्रकाशको पुस्तकमा। तर थुमा भन्ने शब्द चाहिँ 28 पटक प्रयोग गरेको छ। हेर्नु, थुमा भन्ने शब्द चाहिँ 28 पटकसम्म प्रकाशको पुस्तकमा प्रयोग छ। यसले हामीलाई यही अर्थ बुझाउँछ कि उहाँको राजकीय मुकुट, उहाँको शासन र उहाँको शक्ति सबै उहाँ हाम्रो सट्टामा परमेश्वरको थुमा भई बलिदान भई पाउनु भएको हो भन्ने कुरा। अर्थात् उहाँ चाहिँ यस पृथ्वीमा परमेश्वरको थुमा भइकन आउनु भएको थियो र उहाँले थुमा भइकन आएर चाहिँ क्रुसमा उहाँले जुन विजय पाउनु भएको छ, त्यो विजय पाएको कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ त्यो शासन पाउनु भएको छ, त्यो मुकुट पाउनु भएको छ, त्यो अधिकार पाउनु भएको छ, त्यो शक्ति पाउनु भएको छ भन्ने कुरो चाहिँ जनाउनका निम्ति चाहिँ यहाँनिर चाहिँ थुमा भन्ने शब्द चाहिँ घरिघरि 28 पटकसम्म चाहिँ प्रकाशको पुस्तकमा लेखेको छ। उहाँले सबैभन्दा ठुलो लडाइँ चाहिँ उहाँले क्रुसमा जित्नु भएको थियो। दुष्ट शैतानलाई उहाँले क्रुसमा सदाको निम्ति त्यसको शिरलाई उहाँले कुल्चिदिनु भएको छ। यदि उहाँ थुमा नभएको भए है र हाम्रो निम्ति बलिदान नहुनु भएको भए उहाँले यो शासनको ठाउँ लिन सक्नुहुन्न थियो। हेर्नुहोस् है त, उहाँले कुनै पनि मूल्यमा यो शासनको ठाउँ लिन सक्नुहुन्न थियो। यो थुमाको चिन्हले उहाँको नम्रता र दीनताको चरित्रलाई झल्काउँदछ। उहाँ जसरी उहाँ थुमा हुनुहुन्छ, हेर्नुहोस् है त, उहाँ चाहिँ नम्र हुनुहुन्छ, दीन हुनुहुन्छ भन्ने कुरो सिकाउँछ। जो हाम्रो पापको निम्ति हेर्नुहोस् है त चुपचापसँगले हेर्नु सहेर चाहिँ क्रुसमा हाम्रो निम्ति बलिदान हुने। उहाँले कहिले पनि आफ्नो मुखलाई खोल्नु भएन। उहाँ कहिले पनि आफ्नो मुखलाई उहाँले खोल्नु भएन। उहाँले चुपचापसँगले हाम्रो हरेक पापलाई, हाम्रो हरेक अधर्मलाई उहाँले सहेर चाहिँ उहाँ क्रुसमा बलिदान हुनको निम्ति उहाँ चाहिँ जानुभयो भन्ने कुरो। यसै कारण यो अध्यायमा उहाँ मात्र यो 7 मोहर भएको चरमपत्र खोल्ने योग्य हुनुहुन्छ। 7वटा मोहर लगाएको पुस्तक खोल्ने योग्यको चाहिँ एकमात्र प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। किनभने उहाँ चाहिँ संसारमा उहाँ चाहिँ सदाको निम्ति सबै शक्तिहरूलाई विजय पाएर चाहिँ उहाँले त्यो शासन प्राप्त गर्नुभएको छ भन्ने सत्यता हामी यहाँबाट बुझ्छौँ। र अर्को चाहिँ हेर्नुहोस् है, लुकिङ एज इफ इट ह्याड बिन स्लेन है त, मारिएको जस्तो देखा पर्नुभएको छ। मारिएको जस्तो देखा पर्नुभएको छ। यसले चाहिँ हामीले के भन्यो, स्ट्यान्डिङ, उहाँ उभिनु भएको छ भन्ने कुरो बताएको छ। टु स्ट्यान्ड भनेको चाहिँ उहाँ चाहिँ मारिनु भएको थियो तर अब उहाँ चाहिँ जीवित हुनुभएको छ र उभिएर खडा हुनुभएको छ। अर्थात् कसैले पनि हल्लाउन नसक्ने गरी दह्रो गरी उहाँ चाहिँ खडा हुनुभएको छ र न्याय गर्न तयार हुनुहुन्छ। हेर्नुहोस् न, उहाँ चाहिँ यहाँनिर यसकारण चाहिँ मारिएका जस्तो देखा पर्नुभएको छ भन्ने जुन शब्द त्यहाँनिर प्रयोग गरेको छ, यसले के सिकाउँछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो तर अब उहाँ सधैँको निम्ति सबै शक्तिहरूलाई जितेर चाहिँ उहाँ चाहिँ के हुनुभएको छ त, जीवित हुनुभएको छ। र अब चाहिँ उहाँ चाहिँ के हुनुभएको छ त, खडा हुनुभएको छ। र खडा हुनु भनेको चाहिँ अब चाहिँ उहाँलाई चाहिँ अब कसैले पनि हल्लाउन सक्दैन है। अब उहाँ चाहिँ स्थिर हुनुहुन्छ है, उहाँ चाहिँ बलियो गरी उभिनु भएको छ है। उहाँ चाहिँ एकदमै उहाँले सबै काम सिद्ध्याउनु भएको छ। अब उहाँलाई कसैले पनि जित्न सक्दैन है भन्ने सत्यता चाहिँ यसले हामीलाई सिकाउँदछ। हैन, ही ह्याड बीन स्लेन बट नाउ ही इज सीन नट डेड बट भेरी मच अलाइभ, इन्डिड स्ट्यान्डिङ फर्मली पोजिसन, इमूवेबल एन्ड रेडी टु जज है। उहाँ चाहिँ न्याय गर्नको निम्ति अब के हुनुहुन्छ त, उहाँ चाहिँ तयारी हुनुहुन्छ। र अर्को कुरा एज इफ स्लेन भन्ने शब्द प्रयोग गरेको छ, अथवा मारिएका जस्ता भन्ने जुन शब्द भनेको अर्थ चाहिँ उहाँ चाहिँ पुरै रूपले स्लटर्ड गरेको अथवा पुरै रूपले मारिएको भन्ने कुरालाई चाहिँ यसले हामीलाई जनाउँदछ। र यो शब्द विशेष हेर्नुहोस् है, यो शब्द चाहिँ विशेष बलिदान हुन लागेको शिकारलाई है जनाउँदछ। जब कुनै पनि है बलि गर्न लगेको कुनै पनि बलिलाई है लिएर डोर्याएर लिएर गइरहेको छ कुनै पनि मानिसले मन्दिरमा डोराउँदाखेरि चाहिँ त्यसले चाहिँ त्यो कुरोलाई अब यो चाहिँ बलिदान गर्न निम्ति लिएर जान्छ, त्यो शिकारलाई चाहिँ यसले जनाउँछ भन्ने कुरा छ। अथवा प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो पापको निम्ति एक असल बलि भएर, एक थुमा भएर चाहिँ उहाँ चाहिँ हाम्रो निम्ति मारिनु भएको हो भन्ने कुरालाई चाहिँ यसले हामीलाई जनाउँदछ। द ओभियस रेफरेन्स इज टु द लर्ड जिजस क्राइस्ट है।
यूहन्नाको सुसमाचार 1:29 पदमा त्यही कुरा लेखेको छ है, संसारको पाप उठाइ लैजाने हेरा परमेश्वरको थुमा, हेरा परमेश्वरको थुमा संसारको पाप उठाइ लैजाने भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेको छ। र ग्रिकमा फेरि यही कुरो बताएको छ, यहाँ फेरि पनि काम सकिएको छ, यसै कारण वर्तमानका घटनाहरू भइरहेको छ भने बुझाउँछ। जे जति काम प्रभु यीशु ख्रीष्टले यस संसारमा हुँदाखेरि उहाँले गर्नुभयो त्यो हरेक काम चाहिँ अब सिद्धिएको छ है, अब चाहिँ यी घटनाक्रमहरू सुरु भएको छ भन्ने कुरो चाहिँ यसले हामीलाई जनाएको छ। जुन किसिमले त्यहाँनिर चाहिँ ग्रिक टेक्स्टले चाहिँ हामीलाई त्यसको खास अर्थ चाहिँ त्यसरी हामीलाई बताएको छ। अथवा चाहिँ विच स्ट्रेसेस है कम्प्लिटेड एक्सन विथ द रिजल्ट गोइङ अन इन द प्रेजेन्ट, द कन्टिन्युइङ रिजल्ट वेयर नट कन्टिन्युइङ डेथ। प्रभु यीशु ख्रीष्ट चाहिँ है घरिघरि मर्नुभयो, निरन्तरले मर्नुभयो भन्नु खोजेर उहाँ चाहिँ एकचोटि मरिसक्नु भएको छ र अब उहाँ चाहिँ सबैमाथि विजय हुनुभएको छ र अब उहाँले जुन काम गर्न लाग्नु भएको छ त्यो चाहिँ उहाँले पाउनुभएको त्यो विजयद्वारा चाहिँ उहाँले त्यो हक र अधिकार पाउनुभएको छ भन्ने त्यो सत्यता चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। उहाँ उभिनु भएकोले है उहाँको पुनरुत्थान भएको छ र उहाँ विजयी मुक्तिदाताको रूपमा खडा हुनुभएको छ भन्ने कुरो बताएको छ। स्ट्यान्डिङ भनेको चाहिँ उहाँ उभिनु भएको छ। यसले हामीले के देखाउँछ भन्दा चाहिँ उहाँ चाहिँ मृत्युबाट उहाँ सदाको निम्ति उहाँ ब्युतनु भएको छ, जीवित हुनुभएको छ, पुनरुत्थान हुनुभएको छ भन्ने सत्यतालाई बताउँदछ र उहाँ चाहिँ विजयी मुक्तिदाताको रूपमा चाहिँ उहाँ चाहिँ खडा हुनुभएको छ भन्ने कुरो बताएको छ। यसकारण चाहिँ उहाँको शरीरमा जुन है चिन्ह छ, जसरी प्रभु यीशु ख्रीष्टले थोमालाई ल तिम्रो औँला यहाँ हाल भनेर जब उहाँले आफ्नो कोखामा लगाउनु भयो, उहाँले आफ्नो हातका चिन्हहरू देखाउनु भयो, उहाँको शरीरमा अझै पनि त्यो चिन्ह चाहिँ छ भन्ने कुरो चाहिँ द मार्क्स अफ डेथ अन हिज रेजरेक्टेड बडी अनडाउटेडली एभरलास्टिङ सिम्बल्स अफ हिज सेक्रिफाइस फर अस है। उहाँ चाहिँ हाम्रो पापको निम्ति, हाम्रो अधर्मको निम्ति उहाँ चाहिँ क्रुसमा बलिदान हुनुभएको हो भन्ने प्रमाण स्वरूप चाहिँ उहाँको शरीरमा अझै पनि त्यो चिन्ह छ, त्यो दाग छ भन्ने कुरो चाहिँ यूहन्नाको सुसमाचार 20:24-29 पदले हामीलाई सिकाएको छ। र त्यहाँनिर 6 पदमा लेखिएको छ ही ह्याड 7 हर्न्स है त, 7वटा सिङहरू छ भन्ने कुरो बताएको छ। र सिङले चाहिँ हामीलाई के देखाउँछ भन्दा चाहिँ शक्ति र सरकारलाई जनाउँछ र 7ले चाहिँ हामीलाई के देखाउँछ भन्दा चाहिँ पूर्णता है कम्प्लिटनेस भन्ने कुरो चाहिँ यसले हामीलाई देखाउँछ। यसकारण ख्रीष्टको शक्ति र राज्य सिद्ध छ भने यसले हामीलाई जनाउँछ र उहाँ सबै शत्रुहरूमाथि विजय हुनेछ र सिद्ध धार्मिकता र न्यायमा यशाया 11 अध्यायमा अगमनी गरे चाहिँ उहाँले फेरि पनि यस पृथ्वीमा राज्य गर्नुहुनेछ भन्ने कुरो चाहिँ यसले हामीलाई बताएको छ। र 7वटा आँखाहरू चाहिँ ख्रीष्ट चाहिँ सर्वव्यापी, सर्वज्ञानी र सबै समाज भएको कुरालाई जनाउँदछ र फेरि 7ले उहाँ चाहिँ ज्ञान र समाजमा पूर्णतः र सिद्ध हुनुहुन्छ भन्ने कुरो पनि यसले हामीलाई सिकाएको छ। र यसको विच आर द 7 स्पिरिट्स अफ गड, परमेश्वरको 7वटा आत्माहरू के हो त भन्दाखेरि चाहिँ प्रभु यीशु आफैले सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरो यसले हामीलाई सिकाउँछ। र अर्को उहाँ आफैले नै पवित्र आत्मा चाहिँ यस पृथ्वीमा एउटा प्याराक्लाइटको रूपमा, एउटा सहयोगीको रूपमा उहाँले पठाउनु भएको छ भन्ने कुरो बताएको छ। हु लाइकवाइज नोज अल एन्ड सिज अल, जसले चाहिँ सबै कुराहरू जान्नुहुन्छ र सबै कुराहरू उहाँले चाहिँ स्पर्श गर्न सक्नुहुन्छ अथवा देख्न सक्नुहुन्छ भन्ने कुराहरू। नन अफ हिज एक्सन्स एन्ड डिसिजन्स इन हिज राइचियस जजमेन्ट एगेन्स्ट द सिन अफ म्यानकाइन्ड विल बी मेड एन्ड पार्सल है नलेज। यसकारण चाहिँ पापको विरोधमा न्याय गर्दाखेरि उहाँले कहिले पनि त्यसको चाहिँ पार्सियल नलेजद्वारा चाहिँ उहाँले त्यसको न्याय गर्नुहुन्न। उहाँ चाहिँ पूर्ण ज्ञानमा, सिद्धतामा र पूर्णतामा उहाँले चाहिँ न्याय गर्नुहुन्छ भन्नु खोजेर, किनभने चाहिँ उहाँ चाहिँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ र हामी जस्तो सुकै ठाउँमा हामी बसोबास गर्दा पनि, जतिसुकै अन्धकारमा लुकेर हामीले काम गर्दा पनि उहाँले देख्न सक्नुहुन्छ भन्ने कुरो। यसका चाहिँ हामीले गरेको पाप र अधर्म उहाँले स्पष्ट रूपले जान्नुभएको छ, देख्नुभएको छ, त्यस अनुसार चाहिँ उहाँले न्याय गर्नुहुन्छ भन्ने कुराहरू बताएको छ। यसकारण चाहिँ उहाँमा चाहिँ के छ 7वटा आत्माहरू। यसकारण उहाँसँग चाहिँ 7वटा सिङ, 7वटा सिङले चाहिँ त्यो शक्ति, उहाँको शक्तिलाई र उहाँको सरकारलाई जनाउँछ भनेदेखि चाहिँ, र 7ले चाहिँ एकदम पूर्णता र सिद्धतालाई जनाउँछ भनेदेखि चाहिँ 7वटा आँखाहरूले चाहिँ उहाँ चाहिँ सर्वव्यापी, सर्वज्ञानी र उहाँको अगाडि कुनै पनि कुरा चाहिँ लुक्न सक्दैन र कुनै पनि कुरा चाहिँ ढाकछोप गर्न सकिँदैन भन्नु खोजेको छ। हामी 7 पद पढौँ त र आजको लागि यो अन्तिम पद हुनेछ। उहाँ जानुभयो र सिंहासनमा विराजमान हुनुहुनेको दाहिने बहुलीबाट त्यो मुठो लिनुभयो। यहाँनिर एकदमै स्पष्ट रूपले लेखिएको छ ही केम एन्ड टुक इट आउट अफ द राइट ह्यान्ड अफ हिम हु सेट अन द थ्रोन। हेर्नुहोस् त कति
एकदमै सुन्दर दृश्य हामी यहाँनिर देख्यौँ। स्वर्गमा यति अचम्मको दृश्य छ, सुन्दर दृश्य छ। यो दृश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, यहाँ चाहिँ एकजना योग्य व्यक्ति जो चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, जो सबै शक्तिहरूलाई विजयी पाएर चाहिँ अब उहाँको शक्तिलाई कुनै पनि शक्तिले जित्न सक्दैन। अब उहाँ चाहिँ योग्यको हुनुभएको छ। यसकारण उहाँ चाहिँ है उठेर चाहिँ उहाँ चाहिँ के हुनुहुन्छ, जो सिंहासनमा विराजमान हुनुहुन्छ, जसको दाहिने हातपट्टि चाहिँ त्यहाँनिर चाहिँ चर्म पत्रक अथवा 7वटा मोहर लगाएको त्यो मुठा त्यो मुठा लिनको निम्ति चाहिँ उहाँ चाहिँ अघि बढ्नु भएको घटनालाई हामी यहाँनिर देखिरहेका छौँ। र उहाँ त्यो पुस्तक हातमा लिइसकेपछि चाहिँ अब कार्य सुरु हुन लाग्छ। जब उहाँले त्यो पिता परमेश्वरको दाहिने हातबाट 7 मोहर लगाएको पुस्तक जब उहाँले आफ्नो हातमा लिनुभयो, अब चाहिँ हेर्नुहोस् है, 7 वर्षको महासङ्कष्ट चाहिँ अब सुरु हुन लागेको छ है त। अब चाहिँ उहाँले अब त्यो आफ्नो न्यायको कार्यहरू सुरु गर्नुहुन्छ है भन्ने सन्देशलाई यसले हामीलाई जानकारी दिँदछ। यहाँ ख्रीष्ट पिताको दाहिने हातपट्टि अन्तर्विन्तीको प्रार्थना गर्दै बस्नु भएको छैन। हेर्नुहोस् है त, हामीले राम्रोसँगले अध्ययन गर्दाखेरि हिब्रूको पुस्तकमा हामीले राम्रोसँगले अध्ययन गऱ्यौँ भनेदेखि चाहिँ प्रभु यीशु ख्रीष्टले जब स्वर्गारोहण हुनुभयो तब चाहिँ उहाँ चाहिँ पिताको दाहिने हातबाट विराजमान हुनुभएको छ। र पिताको दाहिने हातपट्टि चाहिँ निरन्तर रूपले उहाँले आफ्नो मानिसहरूको निम्ति चाहिँ निरन्तर रूपले अन्तर्विन्तीको प्रार्थना गरिराख्नु भएको छ। दुष्ट शैतानले हाम्रो विरोधमा परमेश्वरको अगाडि जति नै आरोपहरू लगाए तापनि, दोष लगाए तापनि त्यहाँ चाहिँ हाम्रो पक्षमा बोलिदिने हाम्रो है एडभोकेट चाहिँ को हुनुहुन्छ त, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भन्ने कुरो त्यहाँ बताइन्छ। तर यहाँनिर चाहिँ हेर्नुहोस् न, प्रभु यीशु ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि चाहिँ बसेर चाहिँ अन्तर्विन्तीको प्रार्थना गरिराख्नु भएको छैन। तर उहाँ चाहिँ साक्षात भएको यो पुस्तक लिनको निम्ति उहाँ अघि बढ्नु भएको छ, जसमा महासङ्कष्टको न्यायहरू उल्लेख गरेको छ। यसले यही जनाउँछ कि उहाँले अब यो तय गरिसक्नु भएको छ, अब यस पृथ्वीमा उहाँले आफ्नो राज्य फेरि के गर्नुहुनेछ त, स्थापना गर्नुहुनेछ भन्ने कुराहरू। यसकारण चाहिँ यहाँ 24 धर्मगुरुहरू महिमित र पुनरुत्थान भएका चर्चको बिचमा उहाँ उभिनु भएको छ र तिनीहरू र सिंहासनको बिचमा चाहिँ हिँड्नु भएको छ। हेर्नुहोस् न, यहाँ एकदमै स्पष्ट रूपले बताएको छ कि प्रभु यीशु एकपट्टि चाहिँ त्यहाँनिर चाहिँ को थियो भन्दाखेरि 24 धर्मगुरुहरू पवित्र परमेश्वरको अगाडि चाहिँ उहाँलाई निरन्तर रूपले आराधना गरिरहेको थियो है। र तिनीहरूको बिचबाट चाहिँ यो चाहिँ को हो, यो 24 धर्मगुरुहरू चाहिँ यो चाहिँ उठाइलगेको, यो चाहिँ ऱ्याप्चर भएको मण्डलीको प्रतिनिधित्व गर्ने समुदाय हो, पुजारीको एउटा विशेष किसिमको एउटा समुदाय हो। र यहाँनिर चाहिँ यिनीहरूको बिचबाट चाहिँ प्रभु यीशु ख्रीष्ट चाहिँ यिनीहरूको बिचमा चाहिँ हिँडेर चाहिँ पिता परमेश्वरको अगाडि चाहिँ त्यो दाहिने हातपट्टि भएको त्यो 7वटा मोहर लगाएको त्यो पुस्तकलाई लिनको निम्ति उहाँ अघि बढ्नु भएको छ। र पिताको हातबाट त्यो पुस्तक लिनु भनेको चाहिँ पृथ्वीमाथि शक्ति र न्याय गर्न अब परमेश्वरको पुत्रलाई ख्रीष्टलाई सुम्पिएको छ भन्ने एउटा प्रमाण दिनु हो। हेर्नुहोस् है त, यसकारण चाहिँ हामी यूहन्नाको सुसमाचार 5 अध्यायमा पनि हामी स्पष्ट रूपले हामी भेटाउँछौँ कि सारा न्याय गर्ने हक र अधिकार चाहिँ परमेश्वरले आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई दिनुभएको छ भन्ने कुराहरू। र यहाँनिर त्यही कुरो चिनाउँछ, पिताको हातबाट चाहिँ त्यो पुस्तक लिनु भनेको को खास अर्थ चाहिँ पृथ्वीमाथि चाहिँ अब शक्ति र न्याय गर्ने अधिकार चाहिँ केवल ख्रीष्ट येशूलाई सुम्पिएको छ भन्ने एउटा प्रमाण हो। जुन कुरो चाहिँ हामी दानियलको पुस्तक हामी 7 अध्यायको 13 र 14 पदमा नै पढ्न सक्छौँ। हामी पढौँ त। राति मैले मेरो दर्शनमा हेरेँ र त्यहाँ मेरो सामु आकाशका बादलका साथ आइरहनु भएको एकजना मानिसको पुत्र जस्तै हुनुहुन्थ्यो। उहाँ अति प्राचीन कहाँ आउनुभयो र उहाँकै सामुने उपस्थित गराइनु भयो। उहाँलाई अधिकार, महिमा र सार्वभौमिक शक्ति दिइयो र हरेक भाषा बोल्ने सबै मानिसहरू र जातिहरूले उहाँको आराधना गरे। ल भइहाल्यो है त, तपाईँले त्यहाँ पढ्न सक्नुहुनेछ। र यहाँनिर जुन दृश्य हामी प्रकाशको पुस्तक 5 अध्यायमा हामी देखिरहेको छौँ, त्यही दृश्य चाहिँ दानियलले स्पष्टसँगले धेरै वर्ष अगाडि नै हाम्रो निम्ति पवित्र परमेश्वरको वचनको रूपमा एउटा अगमबानीको रूपमा एउटा दर्शनको रूपमा उहाँले हामीलाई लेखेर चाहिँ सुरक्षित राखिदिनु भएको छ। र यसले हामीलाई यही प्रमाण देखाउँछ कि सारा अधिकार, सारा शक्ति र सारा न्याय गर्ने शक्ति चाहिँ प्रभु यीशु ख्रीष्टलाई सुम्पिएको छ भन्ने कुराहरू। र भविष्यमा उहाँले यस संसारलाई सम्पूर्ण अधिकार गर्नुहुनेछ। यो अधिकार
है न्यायद्वारा ख्रिस्टको दोस्रो आगमनसम्म र 1000 वर्षको राज्यमा देखिनेछ। हेर्नुहोस् न, प्रभु यीशु ख्रिस्टले चाहिँ अबको यो मण्डली उठाइ लगिसके पश्चात चाहिँ 7 वर्षको महासङ्कष्टको बेलामा उहाँको अधिकार, उहाँको सामर्थ्य, उहाँले न्यायद्वारा र ख्रिस्टको दोस्रो आगमनसम्म उहाँले आफ्नो शक्तिलाई उहाँले प्रकट गर्नुहुनेछ। त्यस पश्चात चाहिँ 1000 वर्षको राज्यमा चाहिँ उहाँले आफ्नो शक्ति देखाउनुहुनेछ, किनभने उहाँ चाहिँ सबै शक्तिहरूभन्दा माथि हुनुहुन्छ। आज हामी यो 5 अध्यायको यो दोस्रो भागलाई हामी यही राख्नेछौँ र आज हामीले यही कुरो सिकेका छौँ कि प्रभु यीशु ख्रिस्ट जो सबै शक्तिहरूलाई जितेर चाहिँ उहाँ विजयी हुनुभएको छ। उहाँ चाहिँ थुमा हुनुहुन्छ र उहाँ थुमा सँगसँगै चाहिँ उहाँ सिंह पनि हुनुहुन्छ। यसकारण चाहिँ परमेश्वरले तपाईँहरू सबैलाई आजको यो बाइबल स्टडीमा आशिष दिएका हौँ। जय मसीह।